सबैजनालाई नमस्कार। म प्रस्तुत सन्तोष राई पत्री अनुमान च्यानलमा हजुर सबैलाई हार्दिक स्वागत छ। र म चाहिँ पत्री शनिश्चरी नगरपालिका वार्ड नम्बर 3 मा अवस्थित नमुना टोलमा उपस्थित भएको छु। म चाहिँ विशेष गरेर आज चाहिँ दुर्गा कृषि तथा बाख्रा फार्ममा म उपस्थित भएको छु र यहाँको सेरोफेरो समेटेर हजुर समक्ष म प्रस्तुत गर्ने जमर गरिरहेको छु। यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला, हजुर सबैलाई अनुरोध छ भन्दै मेरो यो कार्यलाई चाहिँ अगाडि बढाउन लागिरहेको छु। ओके दर्शक श्रोताबिनहरू, उहाँ हुनुहुन्छ विशेष चाहिँ कृषि पेसालाई प्राथमिकता दिएर अवरात र खटिरहनु भएको कृषक, उहाँसँग म केही भलाकुसारी गर्न गइरहेको छु। यो चाहिँ स्वीकार्नु होला। सर्वप्रथम त हजुरलाई मेरो पत्री अलिमान च्यानलमा स्वागत छ। हजुर नमस्कार। हजुरको परिचय दिनुहोस् न। मेरो नाम राम खनाल, पत्री शनिश्चरी वार्ड नम्बर 3 नमुना टोल, दुर्गा कृषि तथा बाख्रा फार्मको सञ्चालक। अनि हजुर यो कृषि पेसामा कहिलेदेखि लाग्नु भएको छ यहाँ? हजुर विगत 10 वर्षदेखि लागिरहेको छु। हजुर अनि के छ त यो कृषि पेसाबाट कतिको सन्तुष्टि हुनुहुन्छ? यसो हेर्दा त अब उन्नत जातको चाहिँ बाख्राहरू चाहिँ पालन गरिराख्नु भएको छ। हजुर कतिको सन्तुष्टि हुनुहुन्छ त यस कृषि पेसाबाट? ठिकै छ, सन्तुष्ट नै छु। मेरो इच्छा पनि थियो, एउटा चाहना पनि छ कृषिमा गरौँ भनेर। लामो वैदेशिक जीवन पछाडि 10-15 वर्ष वैदेशिक जीवन बिताए पछाडि आएर मैले यहीँ केही गर्नुपर्छ, यहीँ बाँच्नुपर्छ, यहीँ कमाउनुपर्छ, यहीँ लडाइँ गर्नुपर्छ भन्ने उसमा चाहिँ म यहीँ आएर कृषि पेसा सञ्चालन विगत 10 वर्षदेखि गर्दै आइरहेको छु। त्यसमा पनि मसँग केही गाईहरू पनि छन्, बाख्राहरू पनि छन्। अब बिउको लागि भनौँ, मासुजन्य भनौँ, दुग्धको लागि भनौँ, तिनै स्टेप मैले अवधारणा लिएर चाहिँ काम गरिरहेको छु। हजुर अनि विदेश चाहिँ कति वर्ष बस्नुभयो र तपाईँले यो कृषि यो चाहिँ पेसालाई चाहिँ अँगाल्नुभयो? अँगाल्नुको मेन उद्देश्य के हो? तपाईँलाई कहाँबाट चाहिँ तपाईँले यस्तो किसिमको चाहिँ प्रेरणा मिल्यो र यो कृषि पेसा चाहिँ अँगाल्नु हजुरले चाहिँ? हुन त अब विदेशमा त मैले यो पेसा त गरिनँ, तैपनि म एउटा सामान्य भनौँ जन्मजात किसान भनौँ न। अब हजुरबाउदेखि खेती किसानी गर्दै आएको, त्यसमा पनि अब यसो सम्भावनाको हिसाबले सम्झिँदाखेरि यसो मासुजन्य पालौँ, दुग्धजन्य पालौँ, त्यसबाट केही आम्दानी, केही लाभ हुन्छ, केही परिवार पाल्न बाँच्न सकिन्छ, 2 पैसा यहीँ कमाइ हुन्छ, विदेश गएर किन बस्ने भन्ने मैले एउटा सोच लिएर चाहिँ यहाँ 2070 सालमा दर्ता गरेर एउटा घरेलु दर्ता गरेर चाहिँ सञ्चालन गर्दै आइरहेको छु। 70 भनेपछि अहिले 80 लाग्यो होइन? हजुर, 10 वर्ष भयो। हजुर 10 वर्ष तपाईँले यस कृषि पेसामा आफ्नो समय खर्चिसक्नुभयो। खर्चिसक्यो। अनि के छ त लगानी के कति छ? अनि स्थानीय सरकारबाट सहयोग के कति तपाईँले पाउनु भएको छ? यसमा के छ? यसमा भन्नुपर्दा हजुरले निस्वार्थ भावनाले चाहिँ स्थानीय सरकारबाट पनि सहयोग पाउनु भएको छ कि छैन? मेन लगानी कति छ हजुरको? मेन लगानी लगभग अराउन्ड बाख्रा सबै संरचना सबै गर्दाखेरि लगभग अराउन्ड 50 लाख। 50 लाख। हजुर। अनि के छ यसमा? अनि आफ्नो प्राइभेट हो कि कुनै अब संस्थाबाट? सबै प्राइभेटै भनौँ। मैले कति लोन थोरै 10-15 लाख रुपियाँ चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कबाट अलिकति सहुलियत कर्जा भनौँ न 10-15 लाख रुपियाँ लिएको थिएँ। त्यो पनि त्यसको समय सकिएर अहिले फुल उसमै छु। अनि राष्ट्रिय वाणिज्य ब्याङ्कबाट कति पर्सेन्टले दिँदो रहेछ त? सुरुमा त तपाईँको लगभग 3% हाराहारी थियो, त्यहाँबाट बढेर 5% भयो। हजुर। अहिले अलिकति बढेको होला। हजुर। अनि यस्तो शून्यमा आएको छ कुनै अब चाहिँ आफूले चाहिँ यता घरेलु उद्योगबाट चाहिँ कुनै त्यस्तो किसिमको आफूले ट्रेनिङ लिएको छ भने न शुल्कमा चाहिँ ऋण दिने चाहिँ अब व्यवस्थापन गरेको छ राष्ट्रिय वाणिज्य ब्याङ्कले भन्ने सुनिएको छ। त्यसै के तपाईँले कुनै त्यस्तो तालिम के लिनुभएको छैन? होइन, तालिम भन्नाले अब सामान्य बाख्रा सम्बन्धी तालिम, अब तपाईँको बाख्राको अब घाँस सम्बन्धी तालिमहरू, बाख्राको तालिमहरू, त्यसमा अलिकति एआईको तालिमहरू भनौँ, अब कसरी पाल्ने, कसरी गर्ने, कसरी मुनाफा लिने, कस्तो ब्रिड राख्ने, कसरी के गर्ने भन्ने कुराहरूको विषयमा चाहिँ अलिअलि तालिम लिएको छु। हजुर। अनि यस विषयमा भन्नुपर्दाखेरि हजुरलाई के टेवा चाहिँ स्थानीय सरकारबाट के छ? हजुरलाई मिलेको छ कि छैन त? खासै छैन। बाहिरी बरु संस्थाबाट मिलाएको छ अलिअलि है। केही हामी किसानले लडाइँ गरेर लिएर आयौँ। जस्तो यो खोर छ, यो पनि एउटा आयोजना, नेपाल लाइफ सेक्टर इनोभेसन आयोजना भन्ने एउटा संस्था छ। त्यसमा चाहिँ हामीले सामूहिक हिसाबले एउटा 10 जनाको एउटा टिम मार्फत चाहिँ जब 1 करोड 14 लाखको एउटा आयोजना हामीले आफै लडेर, आफै किसान लडेर, आफै धाएर चाहिँ तपाईँको यो सम्पन्न गरिसकेका छु भर्खरै है। यसको पर्सेन्ट पनि भइसक्यो। 50-50 को 50-50 को कार्यक्रम हो। 50% हामीले 56 लाख समथिङ किसानको तर्फबाट 56 लाख रुपियाँ समथिङ उसबाट निकालेर चाहिँ हामीले साझेदारी गरेर चाहिँ यो कार्यक्रम सम्पन्न गऱ्यौँ। यस्तै हामी 10 ठाउँ
हजुर 10 जना किसानको घरमा यस्तै खोरहरू यस्तै भनौँ न अब यही सम्झिनु यही व्यवसाय सेम छ 10 जनाकोमा र अब अरू पनि छन् त धेरै थियौँ हामी अब लगानीको कुरा हुँदो रहेछ लगानी प्रशस्त अरू किसानले अब गर्न नसकेको कारणले गर्दाखेरि हामी जम्मा चाहिँ 28 जना 30 जना थियौँ होइन सक्ने किसानहरूले चाहिँ निकालेर चाहिँ कार्यक्रम सम्पन्न गर्यो हजुर यो खोरलाई चाहिँ हामीले कस्तो खोर भनेर बुझ्नु पर्यो यसलाई आधुनिक खोर हो यो है आधुनिक खोर बनाएको आधुनिक पद्धतिबाट तपाईँको जस्तो इन्जिनियरिङ नक्सा पास गरिवरी भनौँ प्राविधिकहरूको सल्लाह अनुसारले सबै कुरा गरेर हामीले गरेको हजुर अनि यसको हाइट चाहिँ निकै देख्छु अरू नर्मल खोरहरू भन्दा हाइट यो हामीले अलिकति पृथक खालकै बनाएको के अब जस्तो अगाडिका विगतका खोरहरूमा तपाईँको अलिकति हाइट कम्ती हुने अनि अलिक फोहोर मैला भने माथि अलिकति गन्दा आउने बाख्रालाई असर गर्ने है जे कुनै पनि परजीवीले छिट्टै आक्रमण गर्ने र अर्को कुरो के भने तपाईँको जस्तो भित्र सरसफाइ गर्ने क्रममा एकदम अति गाह्रो है अब यसमा सहजै हिसाबले उभिएर काम गर्न सक्यो सरसफाइ गर्न सक्यो है त्यो भएर पनि हो अनि हजुरले ब्रिड चाहिँ कुन ब्रिडको पाल्नु भएको छ अलि स्पेसली फोकस हजुरको चाहिँ कुन ब्रिडमाथि छ भनेको मसँग अहिले प्रशस्त भनेको बोयर जातकै छ बोयर जातकै छ अलिकति थोरै सानाहरू छन् हजुर त्यस पछाडि भनेको अरू थिए पहिले त होइन बिटल जमुनापारी अजमेरी सिरोहीहरू बारबेरीहरू अलि छासमिस मिक्स गरेर पाल्ने गरेको थियो त्योभन्दा यसैमा सन्तुष्ट लागेको कारणले गर्दाखेरि यसैलाई प्राथमिकता दिएको अरू चाहिँ तपाईँले पहिला चाहिँ पाल्नुभयो त्यसपछि त्यसलाई चाहिँ अलिकति कता मुनाफा छ हामी किसानलाई कहाँ नाफा हुन्छ त्यही हामी हेर्ने हो होइन अब त्यही खर्च त्यही लगानी हुन्छ त्यही दुःख हुन्छ अलिकति ब्रिडको कारणले पनि हामीले आम्दानी लिन नसकिरहेका हुन्छौँ अब यसमा चाहिँ यो जातिमा चाहिँ के छ भने एउटा के छ भने मासु लाग्ने चाहिँ एउटा राम्रो उ छ कि त्यही त हजुरले बोयरलाई नै चाहिँ किन चुज गर्नुभयो त अनि बोयरलाई भनेको यसको हरेक दृष्टिकोणले हेर्दाखेरि यसको स्वास्थ्यको हिसाबले हेर्दा पनि हतपति यो नरोगिने अनि जुनसुकै चिजहरू पनि खाइदिने है हजुर अनि त्यहाँबाट खाएअनुसारको उसको ज्यान पनि लाग्ने मासु पनि लाग्ने रोगसँग लड्ने क्षमता पनि यसमा भएको है र कुनै पनि क्लाइमेटमा गएर सुट हुन सक्ने एउटा प्रजाति भएको हुनाले चाहिँ मैले चाहिँ यसलाई प्राथमिकता दिएको ए हजुर हजुर अनि यसलाई अब कसरी धान्नु भइरहेछ त अब अलिकति चाहिँ अभाव पनि हुन्छ घाँसको सिजन अनुसार अब चाहिँ पुसमागतिर धेरै गाह्रो हुन्छ होइन अब कसरी तपाईँले चाहिँ व्यवस्थापन गरिरहनु भएको छ घाँस यसलाई घाँसको लागि चाहिँ सबैभन्दा समय मङ्सिर पुसदेखि लिएर यो फागुन चैतसम्म हो त्यसको लागि विकल्प हामीले खोजेका छौँ राखेका छौँ सुक्खा चिजहरू छन् हामीसँग गहुँको भुसा मुसुरीको भुसा खेसरीको भुसाहरू यस्तो परालहरू पनि सुक्खाको रूपमा राख्न सकियो होइन त्यसलाई अलिकति अब कटिङ गरेर त्यसलाई धोरा पखालेर भनौँ अन्नको मात्र अलिकति केही दानाको मात्र मिसाएर त्यसलाई दिएर पनि हामीले उनीहरूको निर्वाह चलाइरहेको छौँ हजुर अब यसलाई तपाईँले थप गायत्ता दिएर अब यसलाई अरू चाहिँ विस्तृत रूपमा फेरि यसलाई चाहिँ बढाउने हजुरले सोच्नु भएको छ कि अब एकदमै यथावत यति छ ठिकै छ भन्नेमा के छ तपाईँको सोच चाहिँ ठिकै छ बढाउने नि सोच हो त्यही कारणले गर्दा यत्रो संरचना गरियो यत्रो लगानी गरियो मसँग घाँसहरू पनि छ अलि लाउँदैछु पनि छु 4-5 बिघा जग्गा छ आफ्नो पनि छ लिजमा पनि छ अब भाडाका जग्गाहरू पनि छन् त्यसमा विभिन्न जातिका घाँसहरू लगाएको छु मैले होइन हजुर त्यही विशेष भनेको अब घाँसैलाई प्राथमिकता दिनुपर्ने रहेछ कि दानापानीमा दानामा मात्रै निर्भर भएर यो पैसामा हामी सफल हुन सक्दैनौँ हामीलाई आम्दानी छैन पोसाउँदैन तीमाथि यो महँगी छ यो क्राइसिस छ अहिले होइन अब उत्पादन भए पनि बिक्री छैन बजार छैन मार्केट छैन राज्यले कुनै सरकारले कुनै स्थानीय तहले कुनै किसानको लागि कुनै विकल्प खोजेको छैन कुनै सहयोग गरेको छैन किसान जे कुरोमा पनि आफै लड्नुपर्छ आफै मर्नुपर्छ दुःख सुख जे भए पनि किसानले आफै झेल्नु परेको अवस्था छ होइन अब के भन्नु र अनि स्थानीय तवरबाट चाहिँ हजुरलाई के सपोर्ट दिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई स्थानीय तवरबाट आएर उहाँहरूले आएर जो गर्ने किसानहरू हुनुहुन्छ कुनै पनि क्षेत्रमा बाख्रा होस् गाई होस् सुँगुर होस् कुनै पनि क्षेत्रमा जो छ यथार्थ किसान जसले दुःख गरेछ जसले लगानी गरेछ जसले ठुलो भोलममा चाहिँ उसले गरेछ त्यो किसानलाई हामीले कसरी समेट्ने त्यो किसानलाई कसरी अगाडि बढाउने कसरी त्यो किसानलाई चाहिँ उत्थान गर्ने होइन एउटै किसान समेट्यो ठुलो किसान समेट्यो भने पनि त 10-20 जना सानो किसानको काम हुन्छ भोलि यहाँको उत्पादन हुन्छ यहाँको उत्पादन यही खपत हुन्छ यही पैसा बाहिर जाँदैन यही रहन्छ होइन जस्तो सब्जी खेतीको लागि राम्रो सम्भावना यहाँ छ हामी ल्याउँछौँ टाढाबाट सब्जीका आइटमहरू हजुर यहीँ किसानलाई सब्जी रोप्न लाउने कसैलाई बाख्रा पाल्न लाउने कसैलाई सुँगुर पाल्न लाउने त्यो एउटा कन्सेप्ट लिएर चाहिँ यहाँको स्थानीय सरकारले काम गर्नु पर्यो धेरै परेन
है सबैलाई परेन गर्न सक्ने जो किसान छन् उभिन सक्ने जो धान्न सक्ने क्षमता भएका किसानहरू छन् उनीहरूलाई उहाँहरूले प्राथमिकता दिनु पर्यो के कुरोको अभाव छ दबाईको औषधिको अभाव छ औषधि दिनुहोस् है हामीलाई पैसा चाहिँदैन हामीलाई पैसा चाहिने होइन हामीलाई जे छ आवश्यक हामीलाई त्यो पुरा गरिदिनु पर्यो है निःशुल्क उपचार केन्द्रहरू खोल्नु पर्यो होइन सेवा केन्द्रहरू पनि छन् उहाँहरू पनि एउटा के भन्नु र उहाँहरूलाई पनि कहीँबाट आउँदा उहाँहरूले गर्ने हो उहाँहरूसँगै छैन ढिकुटीमै नभएपछि उहाँहरूले पनि गर्ने ठाउँ हुँदैन अब त्यो ढिकुटीमा राखिदिने मेलो गर्नुहोस् प्राविधिक निर्देशन दिने काम गर्नुहोस् हेरिदिने काम गरिदिनुहोस् बुझिदिने किसानको पीडा बुझिदिने काम गरिदिनुहोस् त्यति भए हामीलाई पुग्छ हामीलाई पैसा चाहिँदैन है समग्रमा अब यो हामीले यो भनौँ न अब खसी बाख्राहरू यसरी पालिसकेपछि हामीले कुन कुन जातको चाहिँ घाँसहरू चाहिँ विशेष हामीले चाहिँ लगाउँदा हुन्छ अब अन्य त्यस्तै किसिमको चाहिँ अब बाख्रा पालन गर्छु भन्ने अब चाहिँ इच्छा शक्ति अब क्रिएट गर्ने मान्छे अब हुनुहुन्छ होला किसानहरू उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँ घाँसका धेरै प्रजातिहरू छन् है जस्तो सिजनेबल घाँसहरू छ सिजनेबल घाँसहरूमा तपाईँको अब हिउँदे बर्खे छ हिउँदमा कुन समयदेखि कुन समयसम्म कुन घाँस लगाउने हो त अब कुन कन्डिसनमा कुन गर्ने हो त कुन क्लाइमेटमा कुन घाँस लगाउने हो त यो पहिले प्राथमिकता बुझ्नु पर्यो अनि प्लस बहुवर्षे घाँसहरू पनि छन् हामीसँग एनी टाइम हुने घाँसहरू है ती घाँसहरूलाई प्राथमिकता दिएर दाना कम्ती गरेर तपाईँको घाँसको अलिक पोसिलो घाँसको न्युट्रिसन भएको घाँसहरू सबै कुरा मिलेको घाँसहरूलाई प्राथमिकता दियौँ भने हामीलाई दानाको खासै आवश्यक पर्दैन थोरै परे पनि थोरै न्यून हुन्छ न्यून दानामा खर्च भएपछि हामी घाँसमा आधारित भएपछि हामीलाई पशुपालन गर्दा या गाई पालन गर्दाखेरि अलिकति मुनाफा बस्छ किसानलाई घाँस जस्तो अहिले अब सिजन भयो जस्तो सिजनेबल घाँसमा जस्तो अहिले टिओसेन्टी सुडान तपाईँको त्यसपछि घन्सी भयो अरू भन्साहरू भयो त्यस पछाडि तपाईँको यो अहिले बहुवर्षमा स्टाइले पनि हुँदैछ है अब भटमासे भयो मेन्देलाहरू भयो हरेक प्रजातिका घाँसहरू छन् यो सिजनमा लाउने अब यसलाई लगाउने हो लगाएपछि त लगभग तपाईँको लगाएको एक महिना 2 महिनाको अवधिमा यो कटिङ गर्न हुन्छ कटिङ गर्न थालेपछि तपाईँको त्यो सिस्टमले कटिङ गर्नुभयो मल पानी पुर्याउनु भयो भने पछि कार्तिक मङ्सिरसम्म हामीलाई कुनै घाँसको अभाव हुँदैन है अनि त्यस पछाडि भनेको अब अफ सिजनलाई भनेको त्यही हिसाबले आफूले सोच गर्नु पर्यो विकल्पको रूपमा होइन घाँसमै आधारित नभई चाहिँ नहुने रहेछ जस्तो मलाई मूल्याङ्कन भइसक्यो अनि यिनीहरूलाई रोग चाहिँ विशेष कस्तो खालको रोग चाहिँ लाग्दो रहेछ होइन रोग त अब बाख्रा बस्तु होस् यो रोग लाग्छ भन्ने कुरा कुनै किन हुँदैन हेर्नुहोस् है अनि हामीले त्यो रोग लाग्नुभन्दा अगाडि के प्रक्रिया पुऱ्याउनु पर्छ बाख्रा पाल्नेहरूलाई अब होइन प्रक्रिया त हामीले अब सिस्टम पुर्याएकै हुन्छ यिनीहरू जस्तो मेन लाग्ने भनेको बाख्रालाई पिपिआर हो पिपिआर हामीले हानेकै हुन्छ सालमा हाम्रो पशु सेवा विभागबाट जहिल्यै पनि तपाईँको प्रत्येक सालमा एकचोटि हानिन्छ यहाँ होइन सबैतिरै होइन जस्तै 1 वर्षमा सेफ्टी भनेको यही हो पिपिआर हो पिपिआर भनेको के हो रहेछ पिपिआर भनेको सबैभन्दा बाख्राको के भनौँ घातक रोग हो भनौँ जस्तो कुखुराको बर्ड फ्लू भने जस्तो बाख्राको एउटा घातक रोग हो कि यो रोग लागेपछि तपाईँको लगभग बच्ने चान्स कमै हुन्छ र खोरै भनौँ गोठै सखाप हुन सक्छ कि पिपिआर चाहिँ हामीले हान्नै पर्यो अग्रिम सेफ्टी हो पिपिआर हान्नु लागेर हान्ने होइन नलागोस् भनेर चाहिँ हान्ने हो अग्रिम सेफ्टी हो कि हानिराख्नुपर्छ जस्तो लागोस् नलागोस् सरकार भएन एन्टी सेप्टिक भनौँ न हजुर एन्टिसेप्टिक कति किसानहरूलाई थाहा अब चाहिँ थाहा नहुन सक्छ हजुर पिपिआर भनेको के हो होइन बिरामी भएको छैन रोग लागेको छैन किन हान्ने भन्ने होला हामीले अलिकति हाम्रा किसानहरू साथीभाइहरू हुनुहुन्छ गाउँ समाजमा वरपर सबै हुनुहुन्छ त्यो पिपिआरको समयमा हामीले सबैले खबर गरेर प्लस वडाबाट पनि हामीले जानकारी आउँछ तपाईँले किसानहरू समेटिदिनुहोस् है सम्पूर्ण दोडा पाल्ने चावडा पाल्ने एउटा पाल्ने जति भए पनि तपाईँले उहाँ समेटेर जस्तो सबैको कलेक्सन गरेर चाहिँ फलानु दिन चाहिँ हाम्रो पिपिआरको कार्यक्रम छ भन्नुहुन्छ त्यसमा हामीले साथीहरूलाई सेयरिङ गर्छौँ उहाँहरूले बाख्रा ल्याउनुहुन्छ या जक्सन हुन्छ जहाँ जक्सनमा 150 वटा हुन्छन् त्यो जक्सनमा जाँदै उहाँहरूले प्राविधिक गरेर इन्जेक्सन हाल्दै गर्नुहुन्छ निःशुल्क अहिले छ निःशुल्क हो अधिराज्यभरि निःशुल्कै हो यो किन्न पनि पाइँदैन है निःशुल्क यो निःशुल्कै हो यो सरकारी निकायमा मात्रै हो सरकारी निकायले मात्रै गर्ने हो यो बाहिर फेर हुँदैन बाहिरतिर चाहिँ गएर म हान्छु पिपिआर भन्दा पाइँदैन औषधि नै पाइँदैन भेटेरियामा गएर पाइएन यो चाहिँ एउटा अभियानै हो यो पहिलेदेखिकै हो यो किनेर किन्दा पनि पाइँदैन सरकारी निकायमा अब पशु सेवातिर स्टक हुन्छ इमर्जेन्सी पर्दाखेरि स्टक हुन्छ उहाँहरूको स्टक राख्नु भएको हुन्छ त्यस्तो बिचमा अप्ठ्यारो पर्यो भने उहाँहरूले उपलब्ध गराइदिन्छ हजुर र यो हजुर चाहिँ अन्त्यमा के भन्नु चाहनुहुन्छ त यो जुन चाहिँ अब रोजगार यो कृषि पेसालाई म अँगाल्छु भन्ने कति नेपालीहरू हुनुहुन्छ र यस विषयमा अब जो चाहिँ इच्छा शक्ति राख्ने मान्छेहरूलाई जति नेपालीहरूलाई हजुर के भन्नुहुन्छ त होइन उहाँहरूलाई के भन्छु भने उहाँहरू आएर गर्न पनि सक्नुहुन्छ यहाँ बाँच्न पनि आधार गर्न सकिन्छ अलिकति के छ भने सबैभन्दा हामीलाई
दुर्दशा भनेको हाम्रो देशको माहौल है। देशको माहौलले यहाँ यति किसानहरू देखिरहेको छु 1 करोड 1.5 करोडसम्म लगानी गरेर बिचरा उहाँहरू विदेश छोडेर आउनुभयो, यहाँ गर्नुभएको छ, गरिराख्नु भएको छ। अब के भइदियो भने तपाईँको यो देशमा आर्थिक क्राइसिस भइदियो। अर्को कुरो राजनीति तपाईँको माहौल बिग्रिदियो, कुनै टुङ्गो छैन राजनीति माहौलको। आज एउटा छ, भोलि एउटा छ, एउटाले नियम एउटा ल्याउँछ, भोलि अर्को चेन्ज हुन्छ। अनि अब किसानले लगानी गरेको छ, उत्पादन पनि गरेको छ, उत्पादन गरेको चिज बिक्री भएको छैन है। उसले एउटा सानो पेसो अप्नाएको छ, त्यसमा लगानी चाहियो। लगानी चाहिएको कुनै सङ्घ संस्थाबाट, वित्तीय संस्था भनौँ, ब्याङ्कबाट, कहीँबाट पनि उसले कहीँबाट ऋण लिएर चाहिँ अब के अरे काम गरेको हुन्छ। अब व्यवसाय गर्छ, उसले उत्पादन पनि गर्छ, उत्पादन भएको चिज बिक्री हुँदैन। अब त्यो किसानले अब त्यसले कहाँबाट ल्याएर त्यसले त्यो ब्याङ्कको पैसा तिर्ने, कहाँबाट आफ्नो घर परिवार चलाउने, कहाँबाट त्यो उसले चाहिँ त्यो व्यवसायलाई चाहिँ सञ्चालन गर्ने, सबैभन्दा समस्या यो भएको छ। र देशको माहौलले गर्दा, सरकारले गर्दा, राज्यले गर्दा चाहिँ किसानले चाहना नभएको होइन। धेरै किसानहरू छोडेर आउनुभयो केही गर्छु भनेर, यहाँ पार्न लागेपछि फेरि झोला बोकेर गइसक्नु भयो। धेरै म्याक्सिमम 75% छोडेर आएका साथीभाइहरू, किसान के अरे हाम्रो विदेशी दाजुभाइहरू सबै फेरि पलायन हुन थाल्नु भइसकेको छ। यो सबै राज्यकै कमजोरी हो। राज्यकै कमजोरी हो, देशको राजनीति माहौल हो, यो आर्थिक क्राइसिस हो, सबै यसैले गर्दा हो। सम्भावना धेरै छ, नत्र सम्भावना किन नहुनु, सम्भावना छ। यति राम्रो भूमि छ हाम्रो, यस्तो राम्रो गर्व छ। म पनि 12-15 वर्ष वैदेशिक जीवन बिताएर आएँ। उहाँको माहौल पनि हेर्ने, एउटा बालुवामा, एउटा मरुभूमिमा चाहिँ तपाईँको चाहिँ एउटा कृषि पेसो गरेर नयाँ चिजहरू, एकदम महँगा चिजहरू उहाँहरूले बालुवा उत्पादन गरेर चाहिँ युरोपमा बेचेर, डलरमा बेचेर चाहिँ उहाँहरूले गरिराख्नु भएको छ नि। हामी त यस्तो स्वर्ग जस्तो देश, स्वर्ग जस्तो ठाउँ छ हाम्रो। हामीसँग सबै कुराहरू छ, धरती छ, पानी छ, मल छ, हरेक कुराहरू छ, क्लाइमेट राम्रो छ, सबै कुराहरू छ। त्यति भए बावजुद हामीले केही गर्न सकिरहेको छैन। दुःख लाग्छ कि मलाई यो कुरोमा है। अब यस्तै हो होइन। अब के भन्नु, अब बुझ्नै भएको छ त हजुरहरूले, किसान साथीभाइहरूले बुझ्नै भएको छ, सबैले बुझ्नै भएको छ, के भनिराख्नु होइन। भनेपछि अहिले धेरै अवस्था धेरै नाजुकै छ। अब जतैबाट पेली नै किर्सक्यो फेरि। हेर्नुहोस् है, एउटा धान उब्जाउँछ, मकै उब्जाउँछ, गहुँ के अरे बिक्री गर्ने बेलामा चाहिँ उसको साउ उठ्दैन। उसको कसरी अन्तारापन गरौँ भन्ने भावना हुन्छ। त्यसको कुनै मूल्य राज्यले निर्धारण गरिदिँदैन है। अब तपाईँको लेबरिङ कस्ट भनेको पहिलेको भन्दा दुब्बारा छ। आजभन्दा 5 वर्ष अगाडिको अन्नको भाउ भनौँ, उत्पादन भएको चिजको भाउ र अहिलेको भाउ उस्तै नै छ। र तपाईँको खर्च लगानी भनेको डबलमा गइसकेको छ। भनेपछि एउटा किसानले 1 मन धान फलाउनलाई है 2टा मान्छे चाहिन्छ, 2टा लेबरिङ चाहिन्छ फुल्ली। भनेपछि 2टा लेबरिङ भनेको अहिले 700, 800, 900, 1000सम्म एकजना लेबरको पैसा छ। 2000-1500 सम्झु 700ले हुँदा 1400 रुपियाँ तपाईँको 1 मन धान उब्जाउनलाई लगानी भयो भने त्यो धान कतिमा बिक्री हुन्छ भन्दाखेरि 1000 देखि 1100, 1200। ऊ माइनसमा काम गरिरहेछ है। तैपनि गरिरहेछ के छ भने जग्गा बाँझो राखेको छैन। उसले बाँझो राख्न मन लाग्दैन कि, उसलाई आत्माले दिँदैन है। घाटा नाफाको हिसाबले हेर्दाखेरि त किसानले खेती नै गर्न छोड्छन्। अब हेर्नुहोस् है, उपलब्धि छैन। अब गर्ने साथीभाइहरूले चाहिँ जसले गर्नुभएको छ उहाँले बाध्यताले गर्नुभएको, रहरले होइन, फाइदाले होइन, मुनाफाले होइन। यो सिर्फ किसानलाई मात्र थाहा छ, सिर्फ किसानलाई पीडा थाहा छ। यो भनेर नि कसैले सुन्नेवाला छैन, भन्नु पनि अर्थ छैन। अब भन्नु पनि अर्थ छैन, म भन्दिनँ पनि। हजुरलाई भने मात्रै, म कसैको चाहिँदैन पनि, म आफै लडाइँ गरेको मान्छे, म आफै लडाइँ गर्छु अब है। म कसैको अनुदान पनि खाँदिनँ है, मलाई चाहिँदैन पनि। जे जति सक्यो नसके छोडिदिन्छु। मलाई के भयो र आखिरी होइन, नसक्दा के गर्ने त। अब साइज सपोर्ट भयो, केही भयो, कसो भयो, अलिकति हामीलाई पनि फुली। हामीले पैसा चाहिँदैन कि, हाम्रो दुःख पीडा बुझ्नु पर्यो कि है, त्यति हो कि। अन्ततः अब हजुरसँग यो फार्ममा चाहिँ कति पर्सेन्टको चाहिँ ब्रिडहरू छ त? मसँग भन्नुहुन्छ भने अब 30-40% लिएर 100सम्मको एउटा ब्रिडर छ हजुर। त्यहाँबाट सबै क्रसिङै छन् भनौँ। अनि बिक्री अब गर्न अब किन्छु भन्ने इच्छा राख्ने व्यक्तिहरूलाई, नेपालीहरूलाई हजुर के भन्नुहुन्छ त यस फार्मबाट? ठिकै छ, उहाँहरूले आएर हेरेर होइन, उहाँलाई इच्छा लाग्यो पैसा लाग्यो भने लान सक्नुहुन्छ, छन्, उपलब्ध हुन्छन्। तपाईँसँग त्यस्तो बिक्री गर्न योग्य पाठापाठीहरू छन् उत्पादनमा? केही छन्। हवस् त, हजुरले चाहिँ मेरो च्यानल मार्फत आफ्नो अमूल्य समय दिएर चाहिँ
जानकारी दिनुभयो। एकदम देशको अवस्था यस्तै छ, अब चाहिँ एकदम प्याथेटिक कन्डिसन छ, अहिले किसानहरू चाहिँ मार परिरहनु भएको छ। यो सबै कुरोहरूलाई चाहिँ अब चाहिँ हामीले चाहिँ मनन गर्नुपर्ने हुन्छ। अब सरकारले पनि अब विशेष चाहिँ मध्यनजर गर्नुपर्ने हुन्छ यस विषयमा। उहाँको भनाइ यस्तो थियो र मेरो च्यानल मार्फत हजुरले चाहिँ एक महत्त्वपूर्ण कुरा राखिदिनु भयो, त्यसको लागि हजुरलाई धेरैभन्दा धेरै धन्यवाद। हजुर धन्यवाद। र दर्शक श्रोताबिनहरू, यो भिडियो क्लिप चाहिँ हजुरलाई कस्तो लाग्यो? आजको यो कृषि सम्बन्धीको विशेष कुराहरू, कृषि सम्बन्धीको विशेष जानकारी लिएर हजुर समक्ष म उपस्थित भएँ। हजुर समक्ष म भिडियो चाहिँ क्यामेरा मार्फत कैद गरेर हजुर समक्ष म प्रस्तुत गर्ने जमर्क गरेँ। र आजको यो प्रस्तुति, आजको यो भिडियो कस्तो लाग्यो हजुरलाई? यदि मन पर्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनु होला। सब्सक्राइब गरेर पछाडिको नोटिफिकेसन बेल दबाउन चाहिँ नबिर्सिनु होला। फेरि आउने दिनहरूमा यस्तै किसिमको भिडियो लिएर उपस्थित हुने जमर्कको साथ म पुस्तक सन्तोष राई पत्री अल इन वन च्यानलबाट बिदा हुन चाहन्छु। हजुरको दिन शुभ होस् भन्दै ओके, थ्याङ्क यू सो मच, नमस्कार, ओके बाई, सी यू। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.